ज्ञानी शाहको जन्म जुन 15 1923 अर्थात् विक्रम सम्वत 1980 असार 1 गते सल्यानको माल्टा भन्ने ठाउँमा भएको हो। 2200-2400 राज्य हुँदाको बेला राजदरबारमा जन्मेकी ज्ञानी 1 वर्षको उमेर हुँदा नै आमाको निधन भएपछि उनलाई मामा घर काठमाडौँमा उनको बजेले ल्याइन्। जब उनी 9 वर्षको पुगेकी थिइन् त्यति बेला राणा समुदायभित्र नै विवाद भएपछि बी क्लासका राणाहरू छरफष्ट हुँदा उनी आफ्नो मामा घरको बजेको बहिनीसित भारतको दार्जिलिङ हुँदै बनारस पुगिन्। भारतको बनारसमा बस्दै गर्दा एकपटक दसैँको बेला रातमा जुनको उज्यालो कोठाभित्र आएको देख्दा उनको मनमा जोगिनी बन्ने चाहना आयो अनि उनी त्यति नै बेला घरबाट भागेर बनारसबाट कलकत्ता जानको लागि ट्रेनको यात्रा गर्न थालिन्। जब बिहान 6 बजेतिर पटना स्टेसनमा पुगिन् तब उनको मनमा लाग्यो कि मेरो परिवारले पक्कै पनि मलाई खोज्न आयो होलान् भन्ने ठानेर पटनामा ओर्लिएर साँझको ट्रेनमा जाने योजना बनाई स्टेसनमा ओर्लिएर अगाडि बढ्दा एकजना नेपाली चौकीदारलाई कुनामा देखिन्। अनि चौकीदार आएर बहिनी कता जान लागेको भनी भन्दा उनी आफू कलकत्ता साँझको ट्रेनमा जान लागेको बताएपछि ती नेपालीले आफू कहाँ खाना खान जानको लागि भनेपछि ती चौकीदारसित गइन्। तर पछि थाहा गर्दा त ती चौकीदार बेचबिखन गर्ने दलाल पो रहेछन्। त्यही क्रममा एकजना क्रिस्चियन महिलाले उनलाई देखेपछि ती दलालबाट लुकाएर सुरक्षित ठाउँ मिसन हस्पिटल पटनामा पठाइदिन् जहाँ उनको श्रीमान डाक्टर थिए। मिसन हस्पिटलमा बस्दा केही दिन उनले स्विपरको काम गर्न थालिन् र पछि गएर उनले डाक्टरको परिवारको निम्ति खाना पकाइदिने काम गर्न थालिन्। डाक्टरको परिवारसितको घुलमिल र बाइबलको वचनको प्रभावले उनले येशूमा विश्वास गर्न पुगिन्। जुन खाना पकाइदिने काम उनको जातिले गर्न सुहाउँदैनथ्यो त्यो काम उनले बिना गुनासो आनन्द साथ गरिन्। उनले भनेकी छिन्, परमेश्वर जान्नुहुन्थ्यो कि म उच्च खानदानमा जन्मेकी हुँ र म मेरो उच्च खानदानमा भएको भए उहाँलाई स्वीकार गर्दैनथे। त्यसकारण उहाँले नम्र बनाइदिनुभयो जसकारण आज मैले उहाँलाई चिन्न पाएको छु। उनी खाना पकाउँदै बाइबलका पदहरू सिमेन्टको भुइँमा लेखेर कण्ठ गर्ने गर्थिन् जसकारण उनले मत्ती र मर्कुसको सुसमाचारको पुस्तक पुरै कण्ठ गरेकी थिइन्। उनले 18 अगस्त 1943 पानीको बप्तिस्मा युनियन ब्याप्टिस्ट चर्चमा लिइन्। त्यसपश्चात उनी 1 वर्षको लागि बाइबल तालिम गर्न कलकत्ताको श्रीरामपुरमा गइन्। बाइबल तालिम पुरा गरेर फर्केपछि उनी नर्सिङ पढ्नको लागि बिएमएस हस्पिटल भिवानीमा गइन्। 2 वर्षको नर्सिङ पढाइ पश्चात जसिदी भन्ने ठाउँमा हस्पिटलमा काम गर्न थालिन्। साथै उनले त्यहाँ वचनको शिक्षा पनि सिकाउन थालिन्। उक्त हस्पिटलमा काम गर्दै गर्दा उनलाई टिबी रोग लाग्न पुग्यो जसकारण उनलाई उपचारको निम्ति नयाँ दिल्लीको अल्मोरा भन्ने ठाउँमा 2 वर्षको लागि पठाइयो। तर टिबी निको हुँदा पनि उनलाई ज्वरो आउन चाहिँ कहिल्यै छोडेन अनि डाक्टर पनि क्रिस्चियन भएकोले डाक्टर आएर सधैँ भन्ने गर्थे, शाहजी अरू सब कुरा ठिक भयो तर यो ज्वरो चाहिँ निको भएन, तपाईँ र परमेश्वर बीच के कुरा भइरहेको छ हो। त्यस समय उनले नेपालको बारेमा पत्रिकामा पढ्ने गर्थिन्। नेपालको अवस्था त्यति बेला एकदम खराब थियो जसकारण उनको नेपाल आउने इच्छा त थिएन। तर एक दिन उनले प्रभुसित भनिन्, प्रभु म निको भएँ भने नेपाल जान्छु। जब उनले त्यो कुरा प्रभुसित प्रतिज्ञा गरिन् उनको 2 वर्षदेखि लगातार आएको ज्वरो अर्को दिनबाट निको भयो। त्यहाँ निको भएपछि उनी पटनामा फर्किन् अनि डाक्टर र आफ्नो साथीभाइहरूलाई नेपाल जाने कुरा बताइन्। तर उनको साथीहरू र डाक्टरहरूले नेपाल नजाऊ, त्यहाँ त अहिले क्रिस्चियनहरू पनि छैनन्, तिमीलाई गाह्रो हुन्छ,
भने तर उनले नेपाल जाने नै निर्णय गरेपछि उनी सन् 1953 नेपाल आएर पोखरामा नेप डिफेन्सीमा नर्सको रूपमा काम गर्न थालिन्। पछि गएर नाम परिवर्तन भई आइएनएफ हुन पुग्यो। उनी फेरि सन् 1955 युनाइटेड मिसन नेपालमा 5 वर्ष काम गरिन्। नेपाल र इन्डिया गरी 18 वर्ष मिसनको काम पश्चात उनी सैनिक हस्पिटलमा सिनियर नर्सको रूपमा काम गर्न थालिन्। उनी नेपाली सेनामा प्रवेश गर्ने पहिलो नेपाली महिला र पहिलो महिला क्याप्टेन बन्न पुगिन्। उनी एलिजाबेथ फ्रेङ्कलिन र दार्जिलिङबाट आएका रोबर्ट कार्थक लगायतका अन्य मिसनरीहरूसित दिल्ली बजारमा सङ्गति गर्ने गर्थिन्। उनीले धेरै मानिसहरूलाई प्रभुमा डोर्याउने साथै मण्डली स्थापना गर्ने कुरामा सहयोग गर्ने काम गर्थिन्। हाल नेपाल इसाई मण्डली ज्ञानेश्वर मण्डली यहाँसम्म आउनमा पनि उनको महत्त्वपूर्ण योगदान छ। उनले आफ्नो घर सानेपामा पनि ज्ञानेश्वर चर्चको छोरी मण्डली पनि स्थापना गरेकी थिइन्। उनले सामाजिक काम र सुसमाचारीय काम सुदूरपश्चिमको टिकापुर भन्ने ठाउँमा पनि लामो समय काम गरिन्। यसरी नेपाल र नेपाली इसाई समुदायमा महत्त्वपूर्ण योगदान पुर्याएकी ज्ञानी 8 डिसेम्बर 2012 89 वर्षको उमेरमा टिकापुरमा प्रभुमा विश्राम लिइन्।